nepalnews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य किरणले रक्षा मन्त्री विद्यादेवी भण्डारीको भनाई शान्ति सम्झौता विपरीत भएको भन्दै सरकारले तुरन्त स्पष्टीकरण दिनुपर्ने माग गर्नुभएको छ। नेता वैद्यले बृहत शान्ति सम्झौता विरुद्ध बोल्ने अधिकार कसैलाई नभएको बताउनुभयो। बुधबार रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा बोल्दै वैद्यले रक्षा मन्त्रीबाट बेला बेलामा आउने यस्ता अभिव्यक्तिहरूले सरकार शान्ति सम्झौता र नयाँ संविधानप्रति प्रतिबद्ध नभएको बताउनुभयो। ती भनाइ सरकारको अहिलेको सरकारको भनाइ पनि होइनन् र ती भनाइ के हो भनेदेखि दीपक कपूरका भनाइ हुन्। दीपक कपूरको भनाइ र विद्या भण्डारीका भनाइका बिचमा एकदम वैद्यले तत्काल सरकार परिवर्तन आफ्नो पार्टीको एजेन्डा नभएको भन्दै यो सरकार पूर्ण रूपमा असफल भएकोले अर्को सरकार गठन हुन सक्ने सम्भावनालाई नकार्न नसकिने कुरामा पनि जोड दिनुभयो। उहाँले आफ्नो पार्टीले शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन कुनै प्रस्ताव नगरेको बताउनुभयो। वैद्यले आफ्ना मागहरू सम्बोधन भए घोषित आन्दोलनका कार्यक्रमहरू तत्काल फिर्ता लिन सकिने बताउनुभयो। साथै उहाँले सरकारका पछिल्ला क्रियाकलाप समस्या समाधान भन्दा पनि द्वन्द्व बढाउने तर्फ केन्द्रित रहेको जिकिर गर्नुभयो। नागरिक सर्वोच्चता को पाली त्यो सचिनु पर्छ र राष्ट्रिय स्वाधीनताको रक्षाका प्रश्नमा यावत जुन कुराहरू आइरहेका छन् ती समस्याहरूको पनि हल हुँदै जानुपर्छ। त्यस कारणले यी विषयहरूमा संयन्त्र सकारात्मक हुन गयो र त्यसले जुन विश्वास दिलायो भने त्यो स्वतन्त्र सकिने भन्ने खालको कुराहरू होइन। स्वतन्त्र निश्चित रूपमा सकिन्छ, तर के हो भनेदेखि अहिलेको स्थितिमा हामीले जुन हाम्रो कार्यक्रमहरू भनेर सार्वजनिक गरेका छौँ त्यो त यथावतै छ भन्नुहोस्। मङ्गलबार रक्षा मन्त्री विद्यादेवी भण्डारीले मन्त्रालयमा पत्रकार सम्मेलन गरी माओवादी लडाकु नेपाली सेनामा समायोजन हुने कुरा रक्षा मन्त्रालय अन्तर्गत सेनालाई मान्य नहुने स्पष्ट पार्नुभएको थियो। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्यको भनाई सम्बन्धी समाचार यति नै।